हेलो एन्ड नमस्ते एभ्रिवान इट्स मी अभि होइन आज चाहिँ म होइन मेरो बाइकको ड्रम ब्रेक फेर्न जाँदैछु होइन। जस्तै अब हामी पार्ट्स पसलबाट छुट्टै पार्ट्स लिएर गयो भने कति कस्ट आउँछ र हामी सर्भिस सेन्टरमै यदि फेऱ्यो भने चाहिँ कति कस्ट आउँदो रहेछ त्यो हामी आज चेक गर्छौँ होइन। आई होप कि होइन मेबी यदि हामीले सर्भिस सेन्टरमै फेऱ्यो भने चाहिँ 500 प्लस नै जान्छ होइन। अब म पर्सनल पार्ट्स लिन्छु अनि पार्ट्स लिएर चाहिँ अनि त्यसपछि सर्भिस सेन्टरमा फेर्न जान्छु, मतलब आई मिन बाइक मेन्टेनेन्स ठाउँमा जान्छु होइन। हो आज कतिको डिफ्रेन्स आउँछ के कसो हुन्छ होइन, आज मेरो भ्लगमा हेर्नुहोस्। पार्ट्स कति पर्छ बाहिर किन्दाखेरि र फेर्दाखेरिको कति कस्ट लिन्छ आज त्यो सब म देखाउँछु मेरो भ्लगमा। ओके गाइस, सी यु सुन। साथीहरू मेरो बाइक चाहिँ यही हो, स्प्लेन्डर होइन। अहिले चाहिँ मेरो बजेट अनुसारको बाइक चाहिँ यही छ होइन, किनकि अब मन्थली भनेको 25-30 हजार हुन्छ होला होइन। त्यो अनुसारको मेरो बजेट अनुसारको बाइक चाहिँ यही हो अहिलेलाई चाहिँ तत्काल होइन। अब गाइस म यहाँबाट निक्लिन्छु, अगाडिको ड्रम ब्रेक फेरौँ होइन। पहिला पार्ट्स पसल जान्छु म यहाँबाट, पार्ट्स पसलमा गएर हेरौँ कति पर्छ पहिला पार्ट्स। लेट्स सी। अनि यो हिरो होन्डाको चाहिँ के प्रब्लम रहेछ भने गाइज होइन, अब यो अरू बाइक जस्तो नहुने क्या। अनि यो चिसो पनि होइन सहनै नसक्ने रहेछ है। चिसो भयो कि स्टार्ट बन्द भइहाल्ने क्या यो बाइक। अलिकति यो अरू कुरामा पर्फेक्ट भए पनि होइन, कति कुरामा चाहिँ राम्रो छ। मसँग अप्सन थियो स्कुटरमा र बाइकमा। स्कुटरकोमा चाहिँ के भयो भने अब खासै मलाई त्यति राम्रो फिल भएन होइन। अब यो चाहिँ मेरो बजेटमा यही बाइक आउने भयो, 2,25,000 होइन। मैले यो लिएँ, अब अहिले मेरो बजेट यति नै छ गाइज है। बाटो सानो छ है, तारपाङ्ग्रे आयो कि जाम। ओके गाइज, यो चाहिँ मेरो कटुन्जे होइन एरिया हो, 4th जिम। अब म यहाँबाट लेफ्ट लिन्छु। त्यो पार्ट्स पसलमा चाहिँ मेरो पहिल्यैदेखि नै होइन, अब जहाँ पहिला जस्तो म पहिला नि ती डिल गरिरहन्थेँ, लिइरहन्थेँ पार्ट्सहरू, आज पनि लिन्छु। ड्रम ब्रेक अगाडिको यो लाग्छ होइन अङ्कल? कति हो यसको? अङ्कल आयो होला हेर्नु त। मैले ड्रम ब्रेक चाहिँ लिइसकेँ गाइज है, 250 पर्यो है पार्ट्स पसलमा होइन। यो अलिक क्वालिटीकै हो, यो चाहिँ जो अलिक टिकाउ भनौँ न। अलि योभन्दा सस्तो पनि आउँछ आउनु त होइन, 150 जाने पनि आउँछ, तर यो चाहिँ अलि जो टिकाउ हो होइन। भन्ने हो भने त यो नर्मल यो ओरिजिनलै जस्तो लाग्छ मलाई चाहिँ। त्यो ओरिजिनल किन्नु र यो
पार्ट्स पसलमा राम्रो एउटा लोकलकै हेऱ्यो भने मलाई चाहिँ बराबरै लाग्छ है गाइस, उस्तै उस्तै लाग्छ। अब म यहाँबाट सिधै होइन अब मेरो यो डम ब्रेक फेर्न जान्छु। कहाँ चाहिँ फेरिदिन्छ होइन, एउटा पार्ट्स पसल त भेट्यो। अब एउटा ग्यारेज, बाइक ग्यारेज भेट्यो भने हुन्थ्यो। यहाँ एउटा पार्ट्स पसल चाहिँ छ गाइस होइन। अब हेरौँ फेरिदिन्छ कि फेरिदिँदैन होइन। दाइ एउटा डम ब्रेक फेरिदिनु न यो मेरो। ब्रेक चाहिँ एउटा फेर्दै कति पर्छ अरे यो? 550 पर्छ। हो यहाँ फेरि भने 550 पर्छ। ल ठिक छ, फेर्दा नि त। दाइ कति दिन पऱ्यो? कति दिन भयो? 50 मिनट। ल साथीहरू देख्नुभयो होइन। अब जस मैले 250 डम ब्रेक किने पार्ट्स पसलबाट, अनि 50 रुपियाँ सर्भिस चार्ज दिएँ। टोटल गरेर 300 रुपियाँ भयो। अनि त्यहाँको मैले चाहिँ सोधेको त्यहाँभित्र चाहिँ होइन कति पर्छ भने 550 भनेपछि अब तपाईँ आफै हिसाब गर्नु होइन। 300, 400, 550 भनेपछि 250 मेरो सेभिङ भयो है गाइस। तपाईँ चाहिँ बाहिरबाट पार्ट्स ल्याएर गर्नुभयो भने चाहिँ तपाईँको सेभिङ चाहिँ यति हुन्छ होइन। जस्तै मेरो आज 250 बच्यो होइन। त्यही हो गाइस। अब तपाईँहरूले थाहा पाइहाल्नुभयो होला होइन। अब नर्मल पार्ट्स पसलबाट पार्ट्स किनेर राख्नु र अब डाइरेक्ट सर्भिस सेन्टरमा गएर पार्ट्स फेर्नुमा कति डिफ्रेन्स हुन्छ गाइस है। आज मेरो 250 सेभिङ भयो गाइस। ओके गाइस, अब म चाहिँ होइन मेरो घरतिर जाँदैछु। डम ब्रेक नि फेरि अगाडिको पार्ट्स पसलमा गएर आफूले पार्ट्स ल्याएर फेर्नुको डिफ्रेन्स छ होइन। अनि त्यसपछि सर्भिस सेन्टरमै गएर फेरेकोमा अब भास्ट डिफ्रेन्स छ है। 250 को डिफ्रेन्स छ। सो गाइज होइन, अब म तपाईँहरूलाई छोडिदिन्छु होइन। मैले चाहिँ सिर्फ यो भिडियोको चाहिँ होइन पार्ट्स पसलमा गएर फेर्दा, पार्ट्स पसलबाट ल्याएर फेर्दा र होइन सर्भिस सेन्टरमा गएर फेर्दाखेरिको कतिको डिफ्रेन्स आउँछ भनेर बनाएको हो। होप यु गाइज इन्जोय माई भिडियो होइन। थ्याङ्क यू फर टुडे। बाई बाई।